अत्यन्त राम्रो चर्चित गायक शिवजी शिव हमाल जी यहाँ हेलो हाय नमस्ते दुवैबाट सम्पूर्णलाई नमस्कार करिश्मा ढकाल ओके के दुई शब्द कस्तो लागिरहेछ हाम्रो फर्स्ट प्रोग्राम है या हामी चाहिँ जस्ट अराइभ भयौँ फुल भिडियो हेर्नु होला ओके फुल भिडियो त हेर्नु परिहाल्यो नि दिस इज सुरेश राणा नेपाली सिङ्गर यु वाचिङ दिस टेन एटलान्टिस हो हेलो हाई एन्ड नमस्ते वन्स अगेन बाबु बोटी ब्लगमा तपाईँलाई म स्वागत गर्न चाहन्छु र विशेष यो ब्लग चाहिँ नर्मल्ली मैले नेपालदेखि नै स्टार्टिङदेखि देखाउने गरेको थिएँ तर यसपालि चाहिँ मैले दुबई आइसकेपछि मात्र मैले तपाईँहरूलाई अबको यात्रा विशेष विशेष यात्रा देखाउने प्रयास गर्नेछु र अहिले हामी बढ दुबईमा छौँ र हामी अहिले सिटी म्याक्स होटलमा बसेका छौँ र भर्खर हामी काठमाडौँबाट लगभग यहाँको 12:01 बजेतिर ल्यान्ड गरेका थियौँ र रेस्ट गरे पछाडि अबको यात्रा हाम्रो जुमेराको रहेको छ र मसँग हुनुहुन्छ नेपालबाट आउनुभएका अत्यन्तै राम्रो चर्चित गायक शिवजी शिव हमालजी हेलो हाय नमस्ते दुबईबाट सम्पूर्णलाई नमस्कार बाबु बोटीको ब्लगमा एकदम म पहिलोचोटि देखिन पाएको छु सबैलाई मेरो नमस्कार र जति दुबईमा हुनुहुन्छ भोलि हाम्रो यो कलम सांस्कृतिक साँझ छ सबैलाई चुलै निम्तो पनि म दिन चाहन्छु या अभियसली यो ब्लग चाहिँ अलिक पछि आउँछ जस भोलिको लागि हाम्रो अल द बेस्ट भोलि हाम्रो कार्यक्रम सफल होस् हैन भोलि हाम्रो कार्यक्रम सफल होस् दुबईमा हामी जोडिन पाएको छ यो खुशी एकदम ठुलो राम्रो राम्रो मान्छेले भेट भयो चाहिँ हैन यो जे हुन्छ राम्रैको लागि हुन्छ राम्रो मान्छे पछि भेट हुन्छ ओके सधैँ भेटलाई रहन्छ ओके थ्याङ्क यू ओके अब हामी जुमेरामा जान्छौँ जुमेरा जानुभन्दा अगाडि एकजना त्योभन्दा जुमेराभन्दा राम्रो एउटा मोडल एउटा राम्रो डान्सरलाई हामी तपाईँहरू समक्ष ल्याउँदैछौँ यस उहाँ हुनुहुन्छ यस करिश्मा ढकाल ओके के दुई शब्द कस्तो लागिरहेछ हाम्रो फर्स्ट प्रोग्राम है या हामी चाहिँ जस्ट अराइभ भयौँ अब हामी चाहिँ घुम्न जाँदैछौँ फुल इन्जोय गर्नुहुन्छ विशेष त अब करिश्माजी सँगै भइसकेपछि अवश्य पनि जति पनि मेरो सब्सक्राइबरहरू हुन्छ उहाँहरूले अत्यन्तै मजाले हेर्नुहुन्छ आई थिङ्क यो टुर रमाइलो हुन्छ थ्याङ्क यू सो मच ओके र हाम्रो आजको यात्रामा अर्का एकजना साथी हुनुहुन्छ हजुर हाई नमस्ते म प्रकाश ढकाल यहीमै छु अभियसली पनि अब करिश्मा ढकालजीसँग हुनुहुन्छ भनेपछि तपाईँ बहिनी हो भनेपछि अवश्य पनि यस ढकाल ढकाल फ्यामिली भनेपछि त्यही भएर करिश्माको अनुहार किन उज्यालो भयो भनेको दाई भेटेर पो रहेछ हामी अहिले तपाईँहरू नेपालबाट कलम सांस्कृतिक साँझ ठगुरी सहयोग सञ्जालले सयपत्री रेस्टुरेन्ट हजुर अल्कुचको त आयोजना हुन लागिरहेको कलम सांस्कृतिक साँझ 2019 यानि कि भोलि हामी बर्दुबईको क्लब एभरेस्टमा गर्दैछौँ त्यसको लागि तपाईँहरू नेपालबाट आउनुभएको छ तपाईँहरूलाई वेलकम स्वागत छ र यो बाबु बोगटी च्यानललाई जतिले पनि हेर्नुभएको छ सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला म चाहिँ लास्टमा भन्छु किनकि यो फर्स्ट हो नि त होइन अनि हामी बिस्तारै जोडिँदै जान्छ अब जुमेराको यो एउटा पार्ट वान मात्र हो त्यसपछि हामी भोलि त्यस पछाडि प्रोग्रामको 5 डेज आई थिंक होइन
फाइनली हामी अहिले जुमेरामा आइसकेका छौँ र यहाँ विशेष धेरै नै अहिले क्लाइमेट दिउँसो हाम्रो लगभग 51 थियो र अहिले लगभग हामी जस्ट 35 झरिसकेको छ. यहाँ साथीहरू हुनुहुन्छ एन्ड ओके विशेष यहाँ पछाडि जुन देख्नु भएको छ ढुङ्गाको पार्ट एन्ड पछाडि अलिकति लाइटको कारणले देखाएको छैन यो पछाडिको समुद्र हो. जुमेराको मेन पार्ट आउने पार्ट यही हो र यदि तपाईँ दुबईको बोर्ड दुबई आउँदै हुनुहुन्छ भने गर्मी टाइममा चाहिँ समरमा चाहिँ आफ्टर 5 या 6 आउनुभयो भने अवश्य मजाले तपाईँले क्लाइमेटको इन्भाइरोमेन्टको इन्जोय गर्न सक्नुहुन्छ. यस दिस इज सुरेश राणा नेपाली सिङ्गर यो वाचिङ दिस टाइम एटलान्टिस हाम्रो अर्गनाइजर हुनुहुन्छ. विकास साई ओके विकासजी हुनुहुन्छ. हाम्रो शिवजी चाहिँ खालि सेल्फी हान्नुमा व्यस्त हुनुहुन्छ अहिले. देशदेखि धेरै पर परदेशमा रहेर पनि नेपाली गीत सङ्गीत नेपाली समाज नेपाली साहित्य र नेपाली नेपालसँग नजिक रहने एउटा सङ्गठन बनाउनु र सङ्गठन निर्माण गर्नु नै यो बिरानदेशमा महत्त्वपूर्ण कुरा हो. धेरै सङ्गठन गर्दा तर जुन सङ्गठनले नेपाली हरेक नेपालीको लागि मन मस्तिष्कमा राखेर नेपालीको दुःख सुखमा काम गर्ने एउटा थपरीसँग सहयोग सञ्जाल युएले फेरि विपन्न परिवारका अनाथ बालबालिका जो शिक्षाको उज्यालोबाट वञ्चित नहुन् भनेर जुन एउटा कलम संस्कृति साथ जुन कलम जस्तो एउटा पवित्र यसको उद्देश्य नै कलम राखेर गरिएको छ म आफू पनि भाग्यमानी सम्झिएको छु. भोलिको यो के अरे सयपत्री रेस्टुरेन्टको सहकार्यमा हुँदैछ. सयपत्री रेस्टुरेन्टको प्रेक्षालयमा जति पनि युएमा हुनुहुन्छ मेरा शुभचिन्तक हाम्रा शुभचिन्तक र एउटा समाजसेवी नेपाली कला साहित्य र सङ्गीतसँग गुलाब राख्ने नेपाली दाजुलाई भोलि हाम्रो चाहिँ प्रोग्राम छ June 14 होइन. प्रोग्राम भएपछि म फेरि पनि लाइभमा जोडिने छु र भोलि म पनि मेरो आफ्नो फेसबुकबाट लाइभमा आउने छु. जति पनि यहाँ युएईमा हुनुहुन्छ दुबईमा हुनुहुन्छ सम्पूर्णलाई कार्यक्रम सफल बनाउनको लागि आइदिनु होला यही आग्रह गर्न चाहन्छु. म चाहिँ अब अरू एकदमै डिटेल त थाहा पाइसक्नु भएको छ तपाईँहरूले. ओके हाम्रो घुम्ने ठाउँ यति मात्र होइन हजुर छन् बाँकी नै छन्. आई मिन यो जुन जुमेरा एन्ड यो चाहिँ होटल एटलान्टिस हो पाम जुमेरा होइन. यो चाहिँ इन्ड अफ दि पाम जुमेरा इन पोइन्ट अफ पाम जुमेरा. अरू हामी घुम्ने ठाउँ कहाँ के छ अब यो ठाउँको चाहिँ यति नै हो. यो बिच साइड हामी हेरिहाल्यौँ यो एरिया बिच साइडमा हेरिहाल्यौँ. सो अहिले हामी आज हिँडेको हामी काठमाडौँबाट June 13 र भोलि 14 हो र भोलि प्रोग्रामको लागि आज तयारी पनि गर्नु छ. सो आजको लागि हामी यही घुम्दा मात्र कार्यक्रम रहनेछ. त्यस पछाडि भनेको डिनर खाएर हामी छुट्टिन्छौँ र भोलिको लागि तयारी पनि गर्नुपर्नेछ. र यो ब्लग आई थिङ्क तपाईँले इन्जोय गर्नुभयो होला. अवश्य पनि म के भन्न चाहन्छु भने यदि दुबई र बर्ड दुबई आउनु भएको छ भने जुमेरा र एटलान्टा होइन एटलान्टिस होटल एटलान्टिस होटल या यसमा चाहिँ आएर तपाईँले बेलुकाको समयमा आउनु होला अत्यन्तै राम्रो रमाइलो हुन्छ. र अलिक छिटो आउने किन छिटो आउनु भएन भने तपाईँको यो स्पेसमा चाहिँ अलि पर पनि जान सकिन्छ तर जान दिएको छैन किनभने सेक्युरिटीको कारणले गर्दा राति भइसकेको छ. त्यसैले ओके थ्याङ्क यू सो मच एकदम रमाइलो भयो र यो विशेष पार्ट यो जुमेराको यो विशेष पार्टलाई चाहिँ आई थिङ्क तपाईँले इन्जोय गर्नुहुनेछ. थ्याङ्क यू सो मच. यो ब्लगबाट म लगायत सम्पूर्ण साथीहरू आज जति पनि अर्गनाइजर टिम हुनुहुन्छ शिवजी हुनुहुन्छ करिश्माजी हुनुहुन्छ आफिज अनि सम्पूर्ण साथीहरू जति पनि हुनुहुन्छ थपुरी समाजका साथीहरू र बाहिरका साथीहरू जति पनि हुनुहुन्छ सबैलाई थ्याङ्क यू सो मच भन्दै आज ब्लगबाट बिदा हुन चाहन्छु. नमस्ते ओके.